हेलो अनि नमस्कार, स्वागत छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल इन्फो नेपालमा। र पक्कै पनि आजको भिडियोको श्रृङ्खलामा हामी फेरि अर्को सूचना लिएर उपस्थित भइसकेको छौँ। र तपाईँहरू पक्कै पनि हाम्रो स्क्रिनमा हेरिराख्नु भएको होला, त्रिभुवन युनिभर्सिटीले को चाहिँ अफिसियल वेबसाइट चाहिँ म तपाईँहरूमा चाहिँ पेस गरेको छु। र हाम्रो भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के सम्बन्धी रहेको छ भनेर चाहिँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र साइडमा रहेको रेड आइकन होइन रेड आइकनको साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि यस्तै नयाँ नयाँ नोटिस अपडेटहरू तपाईँले सबैभन्दा छिटो हेर्ने मौका पाउनुहुनेछ। र यदि यो भिडियो चाहिँ तपाईँले फेसबुक मार्फत हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो फेसबुक पेजलाई पनि लाइक फ्लो अनि सेयर गरिदिनु होला। आउनुहोस् आजको भिडियो चाहिँ सुरु गरौँ। पक्कै पनि साथीहरू, म तपाईँहरूलाई चाहिँ आज त्रिभुवन विश्वविद्यालयले चाहिँ निकालेको सूचनातर्फ सिधै लगे र तपाईँलाई चाहिँ ढिला नगरिकन यहाँ चाहिँ सूचना हेर्न सक्नुहुनेछ। र सूचना भनेको चाहिँ यस प्रकार रहेको छ, र पक्कै पनि यहाँ हेर्न सक्नुहुनेछ। इक्जाम सिड्युल 3 इयर्स LLB फर्स्ट इयर पार्सियल भनेर यहाँ चाहिँ ठुलो अक्षरमा हेर्नुभएको होला। आजको सूचनामा चाहिँ हामी 3 वर्षीय होइन कानुन संकायको चाहिँ कानुन संकायबाट चाहिँ यो LLB प्रथम वर्ष होइन प्रथम वर्षको चाहिँ पार्सियल जुन आंशिक परीक्षा दिँदै हुनुहुन्छ 2076 सालको जुन अहिले 78 सालमा दिँदै हुनुहुन्छ त्यसको सम्बन्धी कुरा यहाँ चाहिँ तपाईँको परीक्षा तालिका दिएको छ, त्यस सम्बन्धी जानकारी लिनेछौँ। यो तपाईँको चाहिँ सूचना होइन त्रिभुवन विश्वविद्यालयले नै अलिकति छड्के तरिकाले हालेको हुनाले चाहिँ तपाईँलाई अलि सहज नहुन सक्ला जुम गर्दा चाहिँ। पक्कै पनि तपाईँले चाहिँ भिडियोलाई चाहिँ पज गरेर पनि हेर्न सक्नुहुनेछ, म यसलाई चाहिँ जुम गरेर तपाईँलाई देखाउनेछु। र पक्कै पनि साथीहरू चाहिँ यहाँ जुम भइसकेको छ र यहाँ हेर्न सक्नुहुन्छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्कुको परीक्षा सञ्चालन सम्बन्धी सूचना भनेर सूचना दिएको छ। र यहाँ चाहिँ के भनेको छ भन्दाखेरि होइन त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्कुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2076 सालको 2078 सालमा सञ्चालन हुने स्थगित कानुन संकायतर्फ 3 वर्षे LLB प्रथम वर्षका आंशिक परीक्षा दिने परीक्षार्थीहरूको निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन गरिने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो कार्यक्रम प्रकाशित गरिएको छ। यो चाहिँ के भन्दाखेरि पहिला जुन 76 सालको परीक्षा जुन थियो जुन होइन स्थगित भयो जुन COVID-19 को कारणले गर्दा चाहिँ त्यो 3 वर्षीय LLB प्रथम वर्षको चाहिँ आंशिक परीक्षा चाहिँ अब 2078 सालमा चाहिँ हुने भएको हुनाले चाहिँ यो चाहिँ सूचना प्रकाशित गरिएको भनेर भनेको छ। र चाहिँ यहाँ परीक्षा समय तपाईँले हेर्न सक्नुहुनेछ 7 बजेदेखि 10 बजेसम्म हुनेछ। र चाहिँ कहिलेदेखि कहिलेसम्म हुनेछ परीक्षा भनेर चाहिँ यहाँ चाहिँ हेर्नुहोस्, भद्रको 11 गतेदेखि लिएर भद्र 25 गतेसम्म हुनेछ होइन। तपाईँको चाहिँ भद्र 11 गते यहाँ चाहिँ कोडहरू दिएको छ, तपाईँले भिडियोलाई चाहिँ पज गरेर आफ्नो कोडहरू पनि यहाँ हेर्न सक्नुहुनेछ, कोड अनुसार कुन कुन तपाईँको विषय रहेको छ भनेर चाहिँ यहाँ चाहिँ सब्जेक्ट हेर्नुहोस्। म तपाईँलाई चाहिँ यहाँको मिति र सब्जेक्ट भन्नेछु, कोड चाहिँ तपाईँले हेर्नु होला। भाद्र 11 गते रहेको छ जुरिस प्रुडेन्स होइन, भाद्र 13 गते रहेको छ ल अफ कन्ट्र्याक्ट, भाद्र 14 गते रहेको छ कन्स्टिट्युसनल ल, भाद्र 15 गते रहेको छ इक्विटी एन्ड टर्स, भाद्र 16 गते रहेको छ फ्यामिली ल, भाद्र 17 गते रहेको छ प्रोसिड्युरल ल, भाद्र 18 गते रहेको छ मेडिया ल, भाद्र 20 गते रहेको छ एडमिनिस्ट्रेटिभ ल, भाद्र 21 गते रहेको छ ट्याक्सेसन ल, भाद्र 22 गते रहेको छ फिस्कल ल, भाद्र 23 गते रहेको छ इन्टरनेसनल ट्रेड ल, भाद्र 24 गते रहेको छ कम्पेरिटिभ ल एन्ड नेपलिज लिगल सिस्टम, भाद्र 25 गते रहेको छ राइट चाइल्ड राइट्स एन्ड जुभेनाइल्स जस्टिस। यहाँ चाहिँ तपाईँको चाहिँ 11 गते र त्यसपछि 12 गते ग्याप रहेको छ जुन, र त्यसपछि चाहिँ यहाँ लगातारै तपाईँको चाहिँ परीक्षा रहेको छ, त्यो भएको हुनाले चाहिँ भाद्र 11 गतेदेखि लिएर भाद्र 25 गतेसम्म चाहिँ तपाईँको परीक्षा हुने भएको छ। र यहाँ चाहिँ छोटो जानकारी दिएको छ, यसै कार्यक्रम अनुसार 3 वर्ष होइन LLB प्रथम वर्षको आंशिक परीक्षा दिनुपर्ने केही विद्यार्थीहरूको परीक्षा आवेदन फारम भर्न छुटेको भन्ने बुझिन आएकोले सम्बन्धित क्याम्पसहरूले 2078 साउन 25 गतेसम्म होइन डुब्बदस्तोसहित फारम भराइ आवश्यक प्रक्रिया पुऱ्याई मिति 2078 साउन 27 गतेभित्र परीक्षा आवेदन फारम सम्बन्धित परीक्षा नियन्त्रण कार्यालयमा
बुझाइसक्नुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ होइन। अब 3 वर्षीय एलएलबी प्रथम वर्षको चाहिँ कसै कसैको परीक्षा भर्न चाहिँ फर्म भर्न छुटेको हुनाले चाहिँ अब यो त्रिभुवन विश्वविद्यालयले चाहिँ क्याम्पसहरूलाई के भनेको छ भन्दा 25 गतेसम्म चाहिँ जबरदस्तुर लिएर चाहिँ फर्म भएर है भनेर चाहिँ क्याम्पसले भनेको छ र चाहिँ क्याम्पसले चाहिँ फेरि 27 गतेभित्र चाहिँ हामीलाई चाहिँ फारमको चाहिँ सम्बन्धित जानकारीहरू चाहिँ बुझाइसक्नुपर्छ है भनेर चाहिँ क्याम्पसलाई चाहिँ जानकारी गराएको छ। यो चाहिँ भनेपछि अब तपाईँहरू यदि फर्म भर्न छुट हुनुभएको छ भने चाहिँ होइन साउन 25 गतेसम्म चाहिँ तपाईँले जबरदस्तुर तिरेर चाहिँ भर्न सक्नुहुनेछ। र पक्कै पनि साथीहरू आजको भिडियो चाहिँ तपाईँलाई अलिकति इन्फर्मेसनल रह्यो होला होइन। र यस्तै भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब गरेर राख्नु होला। यदि तपाईँलाई चाहिँ केही जिज्ञासाहरू केही सोध्नुपर्ने केही छ प्रश्नहरू भने चाहिँ हाम्रो तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको कमेन्टलाई चाहिँ रिप्लाई गर्नेछौँ। र त्यसै गरी चाहिँ हाम्रो च्यानलमा चाहिँ एक्टिभ रहनु होला भन्दै म आजको भिडियोलाई चाहिँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।